यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। गत 12 अक्टोबरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतले अतिक्रमण गरेको नेपाली भूमिहरू लिपुलेक, कालापानी, नावा, गुन्जीको भ्रमण गरे। कूटनीतिक मर्यादाको दृष्टिकोणबाट यो कस्तो खालको भ्रमण हो? कतिपयले यसलाई कूटनीतिक मर्यादा विपरीत हैकमवादी प्रवृत्ति भनेर पनि आलोचना गरिरहेका छन् र यो अन्तर्राष्ट्रिय सन्धि महासन्धिको आलोकमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भारतले अतिक्रमण गरेको नेपाली भूमिको यो भ्रमणलाई के भन्ने? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ सीमाविद बुद्धिनारायण श्रेष्ठ र नेपाल कम्युनिस्ट पार्टीका नेता केन्द्रीय सदस्य विकल्प सी। स्वागत छ कार्यक्रममा। धन्यवाद सर। ल, यो राष्ट्रिय अन्तर्राष्ट्रिय महासन्धिहरूको आलोकमा भारतीय प्रधानमन्त्रीको यो 12 अक्टोबरको भ्रमण के हो? अब यो अस्ति बिहिबारको कुरो हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी हेलिकप्टर चढेर गुन्जी नजिकैको जोलिङकाङ पर्वतको सानो हेलिप्याडमा उत्रेपछि अनि त्यसपछि उनले त्यहाँ पार्वती कुण्डमा गुन्जी नजिकको पार्वती कुण्डमा चाहिँ पूजा आजा गरे, पारम्परिक अनुसार पूजा आजा गरे, अघि ध्यान पनि गरे, अत्याधि गरे। अनि मलाई चाहिँ भित्र के लाग्यो भनेदेखि मोदीले किन ध्यान गर्यो त्यहाँ भन्दाखेरि नेपालले आफ्नो भनेर दाबी गरिराखेको कालापानी क्षेत्र चाहिँ नेपालबाट छुटाइदेऊ प्रभु भनेर कतै मोदीले त्यहाँ ध्यान त गरेको होइन। मलाई त्यो लाग्यो किनभने उनले अनि ध्यान गरिसकेपछि बाहिर निक्लेर अनि चीनको मानस सरोवर कैलाश पर्वतको टाढेबाट दर्शन गरे। दर्शन मनमा के भनेर गरे। त्यसकारण जहिले पनि यसरी गरे। अनि यहाँ मलाई जोड्न मन लाग्यो, हाम्रो प्रधानमन्त्रीले केही हप्ता अगाडि चीन भ्रमण गर्दाखेरि मानस सरोवर कैलाश पर्वत चाहिँ भ्रमण गरेर आएका थिए नि। मोदी अहिले गए अघि। अनि अब त्यो बेलामा जब मोदी त्यहाँ पूजाआजा सकिएपछि मोदीले त्यहाँ अब सातवटा गाउँका भन्नाले म पूर्वबाट ल्याउँछु, नाभिडाङ, कालापानी, गुन्जी, कुटी, नाभी, जोलिङकाङ अनि बिचको गर्ब्याङ भन्ने 7वटा गाउँका मान्छेलाई त्यहाँ चाहिँ राखेर 30 जना प्रतिनिधिलाई राखेर अन्तर्क्रिया गरे। हेर्नुहोस् अघि अन्तर्क्रिया गरे। अनि त्यसपछि बाहिर आएर लाइन लागेका सौका समुदायका चाहिँ जनताहरूसँग चाहिँ अब भलाकुसारी पनि गरे। एकजना पाको महिलाको अगाडि त टाउको निहुराएर आशीर्वाद पनि थापे। भनेपछि किन मोदीले त्यो हाम्रो लाल पूर्जा भएको जमिन भारतले 62 वर्ष अगाडिदेखि हठात ओगटेको जमिनमा किन आए त भन्ने कुरा यो बहुतै महत्त्वपूर्ण छ। यो अब यो प्रश्न कसलाई सोध्ने त? सत्ताको चास्नीमा चुलुम्म डुबेकाहरूले सुन्नेवाला छैनन् यो कुरा, होइन? यतिखेर सत्ता सञ्चालकहरू हिजो चुच्चे नक्सा निकाल्ने, त्यो अनुसार नक्साङ्कन गरे अनुसारको भूमि फिर्ताका निमित्त केही पहल पनि नगर्ने, जनगणना पनि त्यहाँ नगर्ने, नक्सा निकालेर चुप लाएर बस्ने, सत्ताको चास्नीमा चुर्लुमा डुबेका र डुब्नेका निमित्त तयारी गरेर पर्खेर बसेको अर्को पछि सब चुपचाप छन् त। केही बोलेर सुनिन्न आजसम्म। के भयो? पहिलेका प्रशासकहरू बरु गरेका थिए। हेर्नुहोस्, अब नेपालको पहिलो आम निर्वाचन 2015मा गुन्जी कुटी नाभिका जनताले नेपालमा भोट दिएका थिए। त्यो बेलामा नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गरेर त्यही क्षेत्रबाट चाहिँ चुनिएका थिए नेपाली काङ्ग्रेसको। अब 2018 सम्बतमा जनगणना भएको थियो नेपालबाट। जनगणनाका अधिकृत थिए हाम्रो वरिष्ठ सञ्चारकर्मी भैरव रिसाल। उनले भनेका छन् मैले गणक त्यहाँ पठाएर चाहिँ अब गणना गरेको थिएँ भनेर भनेको थिएँ कि यस्तो ठाउँमा मोदी अहिले आए। अनि मलाई के भन्न मन लाग्यो भनेदेखि यो चाहिँ कूटनीतिक मर्यादाभित्र यो पर्छ कि पर्दैन कुनै पनि देशको। अब मैले अध्ययन गर्दाखेरि त कूटनीतिक नर्मभित्र पनि पर्दैन होला। मैले मोटामोटी अध्ययन गर्दाखेरि हेर्नुहोस्, अब भियना कन्भेन्सन अन डिप्लोमेटिक रिलेसन्स 1961 यो हो। अर्को छ जिनेभा कन्भेन्सन्स अनि प्र्याक्टिसेस अफ डिप्लोमेटिक नर्म्स 1919। यसले चाहिँ अब कुनै पनि देशको सरकार प्रमुख या राष्ट्र प्रमुख
दुई देशको बिचको डिस्प्युटेड एरिया भनेको डिस्प्युटेड ल्यान्ड भनेकोमा चाहिँ त्यसरी भ्रमण गर्न मिल्दैन अघि मिल्दैन। यो मैले सशस्त्र पट्टाएर हेर्दाखेरि अनि एक्जाम्पल एउटा भेट्टाएँ। मेरो साथी हुनुहुन्छ माधवजी श्रेष्ठ, परराष्ट्र मन्त्रालयमा धेरै लामो काम गर्नुभयो, के अरे सहसचिवबाट रिटायर हुनुभयो, बेल्जियमको राजदूत पनि हुनुभएको थियो उहाँ है। उहाँसँग मैले सम्पर्क गर्दाखेरि के भन्नुभयो भने ल भारतको प्रधानमन्त्री मनमोहन सिंह सन् 2012मा भारतको अरुणाचल प्रदेशमा भ्रमण गर्न जान्छु भनेर चाहिँ योजना बनाउँदाखेरि त्यो कुरो चीनले थाहा पाएर प्रोटेस्ट गर्यो। यस्तो अरुणाचल प्रदेशको 90,000 स्क्वायर किलोमिटर भूभाग चीनको भारतले ओगटेको छ, त्यस्तो डिस्प्युटेड एरियामा जान मिल्दैन भनेपछि भारतको प्रधानमन्त्री नरेन्द्र मोदी घर्लक्क रोकिए। हेर्नुहोस् अब अघि अब हेर्नुहोस् त्यो नर्म्स र त्यो त भारतको प्रधानमन्त्रीलाई अहिलेको नरेन्द्र मोदीलाई पनि थाहा छ नि। थाहा छ, त्यतिखेर थाहा पायो चीनले र प्रतिरोध गर्यो, प्रतिवाद गर्यो। हामीलाई त थाहै भएन, त्यहाँको सिडिओ साहबलाई थाहा भएन, यहाँको खुफिया एजेन्सीलाई केही पनि थाहा भएन। यस्तो मुलुक त थाहा नभएपछि के गर्ने? कस्तो राम्रो प्रश्न गर्नुभयो कि हाम्रो नेपाली राजदूत दिल्लीमा त छ नि त, उहाँले समूह बोकेर बस्नुभएको छ। उहाँको अन्तर्गतमा चाहिँ नेपालको राष्ट्रिय अनुसन्धान विभागको अधिकृतहरू छन्, डिएसपी लेभलको अधिकृतहरू छन्। खै उनीहरूले गन्ध चाल पाएको अघि कमसेकम अब राष्ट्रिय अनुसन्धान विभागवालाले त सुनसुरी हो नि उनीहरू त अघि। अब होइन राजदूत महोदय महामहिम गमक्क परेर बस, राजदूत भएकोमा गमक्क परेर बस्ने कि काम गर्ने क्या? अधिकांश त गमक्क परेर बसेका देख्छौँ हाम्रो दिल्लीको एम्बेसीले चाल पाएको भए अनि नेपालमा खबर गरेको भए नेपालले पनि यो प्रोटेस्ट नोट चाहिँ गर्न सक्थ्यो नि त, पठाउन सक्थ्यो। हाम्रो दूतावासमा काम गरेका पनि यस्तै छन्। यहाँले किन अपेक्षा गर्नुभयो क्या दूतावासहरूबाट? है यहाँ अनेक तरिकाबाट चाकरी गर्ने हो कि राजनीतिक नियुक्ति खाने हो कि महामहिम हुने गमक्क फुलेर बस्ने हो क्या? महामहिमहरू कहीँ त्यसो काम गर्ने हो र? देखियो त व्यवहारमा काम गरे अब त देखिन्थ्यो त होइन? यो खालको परिस्थिति छ। यो विषयमा यहाँलाई लिएर आउँछु। अब नेपाल कम्युनिस्ट पार्टीका नेता केन्द्रीय सदस्य विकल्प सिंह, राजनीतिक दलको पसल हेर्ने हो भने यति धेरै छ कि है, पसलै पसल छ। त्यस्तै मध्ये यहाँहरूको पनि एउटा पसल हो। खोइ त भने राष्ट्रका निमित्त ठुला कुरा गर्ने, भारतसँगका समस्यालाई के चर्को कुरो गरेर राष्ट्रवादी भइ टोपल्ने र जनताको आँखामा छारो हालेर सत्ताको भर्याङ चढ्नका निमित्त प्रयोग गरिरहेको छ। साँचो अर्थमा यो समस्या सुल्झाउनका निमित्त क्या कोही राजनीतिक दलले परिपक्व, अलि विवेकपूर्ण, अलि सुझबुझपूर्ण व्यवहार गरेको पाइएन कि आखिर के भयो भन्नुहोस् त? धन्यवाद। अब अघि यहाँ बुद्धि सरले अलिकति डिबेटलाई स्टार्टअप गर्नुभएको छ कि भर्खरै भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीले नेपालको ऐतिहासिक रूपमा अभिन्न भूभाग नाभि, कुटी, गुन्जी लगायतका क्षेत्रहरूमा नेपालको सरकारको कुनै पनि निकायको सूचना बेगर, अनुमति बेगर जुन प्रकारको भ्रमण गरेका छन्, यो चाहिँ नेपालको भूमिमाथि र हाम्रो सार्वभौमिकतामाथि ठाडो हस्तक्षेप र अतिक्रमण हो, जुन कुरा अक्षम्य छ। यसलाई क्षमा दिन सकिँदैन। एउटा स्वाधीन देशको एउटा स्वाभिमान नागरिकको निम्ति यो आपत्तिजनक मात्रै होइन कि घोर भर्त्सना योग्य छ र यसलाई भारतीय सरकारको तर्फबाट नरेन्द्र मोदीले त यसलाई सच्याउनु पर्छ। हि मस्ट करेक्ट इट। किनभने नेपाली जनताको स्वाभिमानमाथि समेत आँच पुग्ने गरी उनले यो भ्रमण गरेका छन् र त्यहाँ पुगेर अझ के भनेको छन् भन्दा मैले भर्खरै एउटा सार्वजनिक चाहिँ मिडिया मार्फत सुनिरहेको छु कि पार्वती कुण्डमा उत्तराखण्डमा कुनै पनि भारतीय नागरिक पुगेको छैन भने त्यहाँ पुग्नको लागि अपिल गर्छु भनेर उनले अझ जोरदार रूपमा हाम्रो नेपाली भूमिमाथिको अतिक्रमणलाई विस्तार गर्नुपर्छ भन्ने समेत त्यहाँ सन्देश छोडिरहेछ। त्यसकारण अहिले तपाईँले भने जस्तो नेपालमा भएका सरकारमा भएका पार्टीहरू, त्यसपछि सरकार बाहिर रहेका पार्टीहरू पनि यति जघन्य र अक्षम्य प्रकारको चाहिँ छिमेकी देशको प्रधानमन्त्रीले गरेको व्यवहार नेपालमाथि, सार्वभौमिक देशमाथि भइरहँदाखेरि यदि उनी मतलब भइरहँदाखेरि बोल्न सकिरहेका छैनन्, पछिल्लो उनीहरू प्रतिवाद गर्न सकिरहेका छैनन्, 62% साँचो। तर म भन्दैछु, म के भन्दैछु भने नेपाली जनताले र नेपाली जनताको सत्ता प्रतिनिधि पार्टी शक्ति र बुद्धिजीवीहरूले यसको कडा ढङ्गले प्रतिवाद गरिरहेछन्। तर यो कुरा पछिल्लो भारतीय प्रधानमन्त्री तपाईँको नरेन्द्र मोदीले तपाईँको चाहिँ रिपोर्ट गर्नुपर्छ। किनभने यहाँका शासकले के गरे?
वाट एभर दे आर डुइङ त्यो कुरा छ। तर मुख्य कुरा यदि भारतको र नेपालको सदैवदेखिको सम्बन्धलाई र त्यसै गरी तपाईँको एकअर्काको चाहिँ हाम्रो आपसी हितलाई होइन प्रगतिमा अगाडि बढाउने हो भने नेपाली जनताको यो प्रतिवाद र यो चाहिँ मतलब विरोधलाई, यो आलोचनालाई, यो आपत्तिलाई नरेन्द्र मोदीले तुरन्त तपाईँको चाहिँ हियरिङ गर्नुपर्छ र उनले करेक्सन गर्नुपर्छ। अब ठुला कुरा धेरै गरियो क्या, काम किन भएन भन्ने चाहिँ प्रश्न हो। काम भइरहेछ। कुरो के हो भने पछिल्लो 62 वर्षदेखि यी भूभागहरूमा भारतले कब्जा गरेको छ, सेना राखेको छ, झन्डा फहराएको छ। अब त्यो ठाउँमा प्रधानमन्त्री आए, उनीहरूले आफ्नो बनाइसकेका छ भूभागलाई, हामीले चुच्चे नक्सामा राख्यौँ, राजनीतिमा हामी यो गऱ्यौँ र त्यो गऱ्यौँ भनेर ठुला गफ दियौँ। न त्यो नक्सानको भूमिमा हामीले न त त्यो भूमि फिर्ता गर्ने कुनै व्यवहारिक पहल कदमी लियौँ, न त अघिल्लो वर्ष भएको जनगणनामा हामी त्यहाँ गर्न सक्यौँ। त्यो भूमि त उनीहरूले लिइसकेका छन्, आफ्नो बनाइसकेका छन्। मोदी आए त के बिराए भन्नेहरू पनि छन् नि त फेरि। ठिक छ, यसमा 2-3 वटा कुरा छ। पहिलो कुरा त हामीले एकदमै नोट गर्नुपर्ने कुरा के भने यो भूमिलाई, नेपाली भूमिलाई निरन्तर विवादित बनाउँदै ल्याइएको छ। न कि यो विवादित भूमि पनि होइन, विवादित बनाइँदै ल्याइएको छ कि होइन, भारतले कब्जा गरिराखेका भूमि हो यो। तर नेपालको आफ्नो अभिन्न तपाईँको चाहिँ भूमि हो, यसको सार्वभौमिकतासँग जोडिएको छ, अखण्ड नेपालसँग जोडिएको छ भन्ने कुरा ऐतिहासिक तथ्याङ्कहरूबाट हाम्रै बुद्धिस्टहरूले थुप्रै तपाईँका तिनका चाहिँ प्रमाणहरू एउटै स्वर किन हुन्न? न, एउटै स्वरको 2टा कुरा हो। एउटा नेपाली जनताका असली प्रतिनिधि र नेपाल देशको स्वार्थलाई केन्द्रभागमा राखेका राजनीतिक पार्टीहरूको यो कुरा मुखरित गरिरहेका छन् बिग भोल्युममा। जो चाहिँ सत्ता स्वार्थमा तपाईँको चाहिँ लालायित भएका छन् ती मुखदर्शक बनेका छन् र तिनको दलाली गरिरहेका छन्। यो कुरा प्रष्ट भयो। अब नेपाली जनताले पनि एकदम राम्रोसँग यहाँनिर डिमार्केसन गर्नुपर्ने के छ भने देशभक्त र सच्चा इमान्दार तपाईँको चाहिँ पार्टी र नेता को हो चिन्ने बेला भनेको यस्तै बेला हो। त्यसै गरी एकदमै तपाईँको चाहिँ मित्र र असली छिमेकी को हो अथवा नेता को हो भनेर चिन्ने बेला यस्तै बेला हो। किन हामीले अलिकति यसलाई सत्ता बाहिर रहँदा तपाईँहरू सबैको यस्तै खालको कुरो हुन्छ र सत्तामा गएपछि यो समस्या समाधान गर्नका निमित्त कूटनीतिक ढङ्गबाट गर्नुपर्ने काम कसैले नगरे अलिकति एउटा यही रोकेर के आउनु पर्यो। अब यी समस्यालाई समाधान गर्नका निमित्त तपाईँले भने जस्तो तपाईँले भियेना कन्भेन्सनको कुरा गर्नुभयो, त्यसै गरी जेनेवा कन्भेन्सनको कुराकानी गर्नुभयो, संयुक्त राष्ट्रसङ्घका चार्टरहरूले उल्लेख गरेका धाराहरू मैले पनि यहाँ बोकेर ल्याएको छु। अब हामीसँग यी समस्या समाधान गर्नका निमित्त होइन, यी समस्या समाधान गर्नका 3टा विकल्प छ। पहिलो विकल्प भनेको कूटनीतिक ढङ्गबाट वार्ता विमर्शबाट सुल्झाउने, अर्को भनेको अन्तर्राष्ट्रिय कुनै संयुक्त राष्ट्रसङ्घ जस्तो कुनै मध्यस्थकर्ता खोजेर सुल्झाउने, अर्को भनेको अन्तर्राष्ट्रिय कोर्ट अफ जस्टिसमा होइन न्यायालयमा मुद्दा हालेर त्यसलाई बाध्यकारी हुन्छ त्यो मुद्दाको फैसला भारतलाई मान्न लगाउने। यो 3टा बाहेक विकल्प हामीसँग छैन। पहिलो विकल्पमा हामीले घनीभूत प्रयास गरेनौँ, हाम्रा घरेलु राजनीतिक दलका नेताहरूले गरेनन् भन्ने चाहिँ जनताको आरोप हो। पहिलो विकल्पमै हामी राम्रोसँग काम गऱ्यौँ। कूटनीतिक ढङ्गबाट जुन ढङ्गबाट हामीले घनीभूत रूपमा बहस गर्नु पर्थ्यो, भारतलाई ल्याउनु पर्थ्यो बहसको टेबलमा, ल्याउँदैनौँ नि। भारतीय विस्तारवाद भन्ने हो, गाली गर्यो, ठुल्ठुलो कुरो गर्यो, भित्रभित्र उसँग गएर लम्पसारवाद बन्यो, आफ्नो राजनीतिको भविष्य जोगायो। यस्तो नि मुलुक हुन्छ भने हुन्छ यस्तो कहीँ संसारमा कहीँ छ यस्तो अर्को मुलुक? एउटै कुरो हुनु पऱ्यो नि राष्ट्रियताका निमित्त त, सीमाका निमित्त त त्यो उहाँको जस्तो नेपाल कम्युनिस्ट पार्टी होस् अथवा कुनै काङ्ग्रेस होस् अथवा केही होस् राप्रपा होस्, सबैको एउटै आवाज भएन, एउटै अनुहार किन भएन क्या? के भयो यो? समाधान गर्ने उपाय तपाईँले बताउनु भयो, राम्रो एकदम राम्रो प्र्याक्टिस बताउनु भयो। योभन्दा पहिले म एउटा सानो भन्न चाहन्छु, फेरि नरेन्द्र मोदी किन अहिले त्यो गुन्जी एरियाको पार्वती कुण्डमा गए भन्दाखेरि मलाई अहिले के भन्न मन लाग्यो भने अफियान चाहिँ भारतले 2 नोभेम्बर 2019मा यो हाम्रो भूमि खर्लप्प पारेर भारतको न्यू पोलिटिकल म्याप अफ इन्डियामा हाल्यो। नेपालले प्रोटेस्ट लेटर पठायो तर उसले वास्ता गरेन अघि। अनि त्यसपछि त्यसै बिचमा चाहिँ उसले पिथौरागढदेखि उसले लिपुलेक भन्ज्याङसम्म हाम्रो मिचिएको भूभागसम्म चाहिँ सडक बनायो। सडक बनायो, त्यो पनि भारतीय रक्षा मन्त्री राजनाथले भर्चुअल उद्घाटन पनि गरे तामझामका साथमा अघि। अब अहिले मोदी भ्रमण गरेको चाहिँ मलाई के भन्न मन लाग्यो भने त्यो उनीहरूले कब्जा गरेको नेपालको भागलाई कब्जा गरेकै भारतको पारोलाई पक्का माथि पक्का गर्न अहिले भ्रमण गरे र
अहिले भनौँ अब त्यहाँ भ्रमण गरेको मोदीको भनाइ चाहिँ मोदीको चाहिँ कुरो म के भन्नु मन अब अर्को अब ताल्चामाथि भोटे ताल्चा झुन्ड्याएर नेपाली नागरिकलाई त्यहाँ खुट्टै टेक्न नदिने त्यसको निमित्त यहाँ भ्रमण गरेका हुन्। यो मेरो भनाइ। तपाईँको कुरामा अब म भन्छु, यत्रो 62 वर्ष भयो भन्ने तपाईँले भनिसक्नुभयो हो कि अब हामी नेपाली जनता पनि अब भनौँ अब हाम्रो भूभाग मिचिएको छ भनेर हामी बेला बेलामा कराउँछौँ, तर कति थाकिसक्यौँ। हाम्रो सरकारले खास केही कुरा गर्दैन पनि अघि। यस्तो अवस्थामा तपाईँले वैकल्पिक व्यवस्था के हो भन्ने कुरा तपाईँले प्रकाशमा ल्याउनु भयो। यो म वैकल्पिक व्यवस्थाको बारेमा म केही भनौँ। इन्टरनेसनल बाउन्ड्री प्रिन्सिपल अनुसार कुनै पनि दुईटा देश छिमेकी देशको बिचमा कुनै पनि भूमिमा अब तेरो मेरो पर्यो भनेदेखि त्यसमा चाहिँ समाधान गर्ने उपाय चारवटा कुरा तपाईँले भन्नुभयो नि। जस्तो पहिलो चाहिँ अब डायलग, डिस्कसन, नेगोसिएसन है पहिलो। दोस्रो कुरो चाहिँ मेडिएसन, आर्बिट्रेसन, मध्यस्थता खोज्ने कुरा हो। त्यसो त्यतिले पनि मानेन भने युनाइटेड नेसन्स सेक्युरिटी काउन्सिल को जियो इन्फर्मेटिक्स डिभिजनमा जाने, त्यति पनि भएन भनेदेखि अन्तर्राष्ट्रिय न्यायिक अदालतमा जाने। तपाईँले राम्रोसँग यो प्रकाश पार्नुभयो। म यो यसमा के भन्न चाहन्छु भने पहिलो समाधानको उपाय त वार्ता, डिस्कसन, छलफल र नेगोसिएसन। नेगोसिएसनलाई नेपालीमा सौदाबाजी भन्छ कि के भन्छ, यो नेगोसिएसन गर्नुपर्छ। डायलग गर्दाखेरि पनि हामीले राम्रोसँग अब तयार भएर जानुपर्छ अघि। त्यो नेगोसिएसन गर्दाखेरि नि सौदाबाजी जस्तो कालापानीको बारेमा भारतले भन्यो भने हामी छोड्दैनौँ, त्यसको वैकल्पिक व्यवस्था तपाईँ के रोज्नुहुन्छ भनेर नेपाललाई आह्वान गर्यो। नेपालले के गर्ने अब हो? यहीँनिर प्रश्न के हो भने हामीले विचार विमर्श छलफलका निमित्त भारतलाई बाध्य नबनाउने, त्यो नगर्ने, अनि ठुला नेताहरू विज्ञप्ति निकालेर मोदीको भ्रमणको विरोध गरेर क्रान्तिकारी भइटो बल्ने, यो नेपाली जनताले फेरि सहेर हेरेर बसिराख्नु पर्ने यो दोहोरो चरित्र, द्वैत चरित्र, दोक्ला चरित्र। यो म यहाँलाई यहीँ रोकेर यो प्रश्न लिएर आउँछु। ल यतिखेर अब ठुला नेताहरूले विज्ञप्ति निकालेर विरोध गर्न थालेका छन् मोदीको भ्रमणको। हाँसो लाग्छ हामीलाई त। हिजो आफू युवा विद्यार्थी नेता हुँदा खुकुरी जुलुस लिएर कालापानी नेपालको भन्नेहरू मन्त्री भइरहँदा कूटनीतिक ढङ्गबाट यो कालापानीको समस्या सुल्झाउनको लागि कति गरे हेऱ्यौँ हामीले नि? केही गरेनन्। नेपालको राजनीतिमा भारतसँगको समस्या जहिले पनि राजनीतिक व्यक्तिगत लाभ लिनका निमित्त प्रयोग गर्न पाइन्छ? उत्तर हो, पाइँदैन। तर त्यही गरिरहेका छन्। तपाईँको दललाई पनि, तपाईँ मार्फत सम्पूर्ण राजनीतिक दलहरूलाई जनताको प्रश्न हो यो, के हो यो? के ताल हो यो? के तौर तरिका हो यो? ठिक हो, यहाँले भने जस्तै सतहमा र व्यवहारमा आएका कुराहरू चाहिँ एउटा त भारतीय प्रधानमन्त्रीको यो जबरजस्त प्रभुत्ववादको चाहिँ रणनीति अन्तर्गत हाम्रो नेपाली भूमिमाथि भ्रमण गरेका छन्, जुन आपत्तिपूर्ण छ। नेपालका 3 करोड जनता नै यसप्रति आक्रोश व्यक्त गरिरहेका छन्। त्यसै गरी त्योभन्दा ठुलो आक्रोश पनि नेपालका राजनीतिक पार्टी र सरकारसँग पनि गरिरहेछन्। आक्रोश सही ठाउँमा भएन। त्यसकारण आक्रोशको मैले तपाईँलाई भन्न खोजेको के भने नेपालका पोलिटिकल पार्टी र नेताहरू किन यो ठाउँमा पुगे भन्ने एउटा डिबेट यहाँनिर छ। दोस्रो कुरो, नेपालको अभिन्न अङ्ग रहँदै आएका भूभागहरूमाथि निरन्तर छिमेकी देश भारतले किन यस्तो प्रकारको तपाईँको हस्तक्षेप, अतिक्रमण र प्रभुत्व तपाईँको जमाइरहेको छ र त्यसको समाधान के हो, यो अर्को डिबेट हो। तखन पहिलो कुरामा म के जाउँ भन्दाखेरि नेपालका सबै पोलिटिकल पार्टीहरू सत्ता र कुर्सीका निम्ति अरू केही होइन, देश र जनताको स्वार्थलाई परित्याग गरेर सत्ता र कुर्सीका निम्ति सुपर पावर र खास गरी होइन तपाईँको चाहिँ भारतीय तपाईँको शासक सामु लम्पसार गरी परिरहेछन् र आत्मसमर्पण गरिरहेछन्। पहिलो यो कुरा हो, यसको परिणाम आयो। दोस्रो, विज्ञप्तिहरू सार्वजनिक गरिरहेका नेताहरूलाई पनि हामीले पोजिटिभ रूपमा लिनुपर्छ। कम्ती नि त्यो एउटा विरोध हो, जनताको प्रतिनिधित्वको हिसाबले त्यो गरिरहनु भएको छ। दोस्रो, इन्डियाका शासकहरूले यो प्रकारको जति बेला तपाईँको बेलायतीहरूको चाहिँ के भन्छ दास होइन उपनिवेशमा रहेका तपाईँका चाहिँ मतलब होइन भारतीयहरू अथवा तिनका प्रतिनिधिहरू आज किन अर्को देशमाथि यस्तो नव उपनिवेश र उपनिवेशवादी तपाईँको नीति र रणनीतिमा आइरहेका छन्, त्यसको प्रतिवाद गर्नको निम्ति नेपाली जनता र नेपालका पोलिटिकल पार्टी र व्यवसायले के गर्नु पर्ला? त्यसो गरी हेर्दा नेपाल यस्तो ठाउँमा छ र भारत यस्तो ठाउँमा छ जो नयाँ विश्वको होइन अन्तर्विरोधबाट तपाईँको बाहिर छैन। अहिलेको भारतीय तपाईँको चाहिँ विशेषता, अहिले नेपालको विशेषता र विश्व विशेषतालाई एक ठाउँमा ल्याएर हेर्ने हो भने भारतको विदेश नीति के हो भन्दा नव उपनिवेशवाद हो।
हामीले जति बेला तपाईँको नव उपनिवेशवाद भनेको त्यो चाहिँ पुँजीवादबाट साम्राज्यवादतिर जान्छ र त्यसको नीति प्रभुत्ववाद हुन्छ। यसलाई अन्यथा मान्न मिल्दैन। उसको नीति नै नव उपनिवेशवाद छ। त्यसो भए छिमेकी देश जसले तपाईँको आफ्नो राष्ट्रिय स्वाधीनतालाई रक्षा गर्न चाहनुहुन्छ त्यो नव उपनिवेशवादका विरुद्धमा तपाईँ कुन नीति लिने? किनभने विदेश नीति भनेको त के हुन्छ भने रणनीति, त्यसपछि तपाईँको चाहिँ उसको राजनीतिक उद्देश्य र स्वार्थहरूको प्याकेज हो विदेश नीति भनेको। त्योभन्दा बाहिर हुँदैन। अनि कूटनीति, अघि यहाँ बुद्धिसारले के भन्नुभयो भने जटिल नबनाउनु, कुरो कहाँनिर भने हो सुन्नुहोस्, यो समस्या समाधान गर्नका निमित्त आफूले गर्न सक्ने गर्नुपर्ने कुरालाई व्यक्तिगत स्वार्थका कारणले भारत रिसाएर सत्ता ढल्छ कि भन्ने कारणले नगर्ने, कूटनीतिक ती विकल्पहरूको प्रयोग नगर्ने, समाधानका निमित्त सघन आफ्नो क्षमता प्रदर्शन नगर्ने अनि भारतले गरेको त्यो हस्तक्षेपको विरोध मात्रै गरी टोपल्ने होइन। एकैछिन जनताको आँखामा छारो हाल्ने, आफूलाई राष्ट्रवादी भई टोपलेर अनि चुनावमा फाइदा लिने खालको जुन खालको गरिरहेका छन् नि, यो राष्ट्रघात हो। यसो नगरौँ। के गरौँ त भन्दा पहिलो विकल्पमा घनीभूत काम गरौँ, कूटनीतिक ढङ्गबाट यो समस्या सल्झाउनका निमित्त। अहिले यो मोदीको भ्रमणलाई पनि कूटनीतिक ढङ्गबाट गर्नुपर्नेको केही गरिरहेछ त? सुशीलजी, म केही भयो भाइ, यहीँबाट केही भयो? ठिक छ। जस्तो एकैछिन हजुरले जुन कुरा राख्नु भने विदेश नीति रणनीति राजनीतिक सिद्धान्त र स्वार्थहरूको प्याकेज हो एक। अनि कूटनीति भनेको के हो भने त्योलाई पुरा गर्ने, त्यो उद्देश्यलाई, त्यो स्वार्थलाई पुरा गर्ने, रणनीतिलाई पुरा गर्नको निम्ति सञ्चालन गर्ने वार्ता संवाद र चाहिँ शैलीलाई कूटनीतिक अभ्यास भन्छ। ल एकैछिन, नेपालको रणनीति के हो? नेपालको राजनीतिक सिद्धान्त के हो? नेपालको स्वार्थ के हो? तपाईँ कूटनीतिमा अगाडि बढाउँदाखेरि यति कुरा त तपाईँलाई प्रष्ट हुनु पर्यो नि। एक, अहिले भारतले कुन स्ट्राटेजी अप्नाइरहेको छ? पहिलाको भारत छैन। अहिलेको पछिल्लो तपाईँको चाहिँ नरेन्द्र मोदी उदाएपछिको भारत छ। अहिलेको विश्व राजनीतिमा अहिले चाहिँ सुपर पावरहरूको तपाईँको चाहिँ नयाँ एलायन्स बनेको भारत छ। त्यसमा उसको स्वार्थ के छ भन्दाखेरि अहिलेको तपाईँको रिजनल पावर र नयाँ सुपर पावर चाहिँ बन्ने उसको रणनीति छ। त्यसलाई तपाईँ काउन्टर दिनुहुन्छ भने एकैछिन मान्नुहोस्, उसले चाहिँ नेपाली भूभाग कब्जा गरिसक्यो, आएर भ्रमण पनि गरिसक्यो। नोभेम्बर 2 मा गरेको राजनाथ सिंहले गरेको त उद्घाटन मात्रै थियो, त्यो पनि कोरोनाको टाइममा होइन, चाहिँ भर्टिकल उद्घाटन गरेको थियो। अहिले त भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नै आएर त्यसलाई तपाईँको चाहिँ भ्रमण गरेर प्रे गरेर सबै जनतालाई र सबै विश्वतिर तपाईँको उनले एउटा खालको कन्फ्युजन दिएर आउनु भनेको चाहिँ त्यो प्रभुत्ववाद हो र प्रभुत्ववादको विरुद्धमा प्रतिवाद के कूटनीतिले गर्छ कि? एकैछिन, त्यसपछि तपाईँको राजनीतिक तपाईँको सङ्घर्षले गर्छ कि? अर्को तेस्रो कुरा यस्तो चाहिँ राष्ट्रियताका सन्दर्भमा नेपाली जनतालाई समेत तपाईँको चाहिँ एकताबद्ध गरेर गरिने सङ्घर्षहरू पनि हुन्छन्, त्यो गर्छ। किनभने अन्तर्राष्ट्रिय कानुनको कुरा, मानवाधिकारको कुरा, छिमेकी देशको नीतिको कुरा, पञ्चशीलको चाहिँ सिद्धान्तको कुरा अहिले नरेन्द्र मोदीले थाहा नपाएर यसो गरे भन्ने होइन। किनभने क्रमशः अहिलेको विकल्पले काम गर्छ भनेर खै हामीले अभ्यास गरे भने, किनभने कूटनीतिले काम गर्छ गर्दैन खै हामीले अभ्यास गरे। कारण अहिले रियालिटीमा आउनु के पर्यो भन्दाखेरि नेपाली जनताले आफ्नो राष्ट्रिय स्वाधीनता र आफ्नो स्वाभिमानको रक्षा गर्ने हो भने एउटै विकल्प के छ भने नेपाली जनता एकताबद्ध हुनु पर्यो र सुपर पावरको एगेन्स्टमा आफूलाई तपाईँको चाहिँ दृढतापूर्वक प्रतिवाद गर्ने लाइन बनाउनु पर्यो। त्यसलाई के भन्छ? राष्ट्रिय मुक्ति भन्नुहोस् है, अथवा तपाईँको यो भन्नुहोस् राष्ट्रिय स्वाधीनताको रक्षा भन्नुहोस् होइन, अथवा तपाईँ यो पनि भन्न सक्नुहुन्छ कि वैदेशिक हस्तक्षेप र अतिक्रमणबाट मुक्त स्वाधीन देश निर्माण गर्ने भन्नुहोस्। जे भन्नुहोस्, यो नगरिकन अर्को उपाय छैन। त्यो भनेको बानेश्वरमा ढुङ्गा हान्न थाल्ने, नट लाइक द्याट। के गर्नु त भने तपाईँ सङ्घर्ष भन्नुहुन्छ, पहिलो कुरा बानेश्वरमा प्रहरीसँग भिड्नुहुन्छ, कुरो छ भारतसँग, अनि तपाईँहरू यो जनताको सङ्घर्ष काम गरेन क्या विकल्पजी। किनभने म तपाईँलाई भने त्यो पनि गर्नुहोस्, तर तपाईँ हामी भनेको चाहिँ कूटनीतिक ढङ्गबाट अहिलेको सरकारले गर्नुपर्ने काम नगर्नु, त्यो यो कुरामा सहमत। म यही लिएर आउँछु। ल, तपाईँले अघि भन्नुभयो भियना कन्भेन्सन, जेनेभा कन्भेन्सनले अहिलेको मोदीको भ्रमण चाहिँ कूटनीतिक मर्यादा विपरीत हो। अर्को एउटा कुरा पनि भन्नुभएको थियो होइन, यो डिप्लोमेटिक डेकोरम मेन्टेन गर्ने कुरा अथवा अन्तर्राष्ट्रिय कूटनीतिक अभ्यासमा पनि यो विपरीत कुरा हो। त्यसो हो भने यी सन्धि महासन्धिको दायित्वभित्र उहाँलाई अथवा भारतलाई ल्याउनका निमित्त यतिखेर नेपालले के गर्न सक्छ? उहाँले त गल्ती गरिसक्नुभयो भनेको यी सन्धि महासन्धिको मर्यादा र मर्मलाई उल्लङ्घन गर्नुभयो उहाँले। हो, उल्लङ्घन गर्नुभयो। हो, एक खालको उहाँले गल्ती कमजोरी भयो, अपराध गर्नुभयो भनेपछि त के न के होला नि त। यो सन्धि महासन्धिले दिने दण्ड चेतावनी छैन, त्यस्तो केही छैन। अब दण्ड चेतावनी चाहिँ छैन होइन, मैले बुझेअनुसार। तर
नेपाल सरकारले प्रोटेस्ट लेटर तुरुन्तै पठाउन सक्छ भविष्यमा यस्तो नहोस्। थाहै छैन रे कि आएर भन्दै पो सोध्दै थिएँ त्यहाँका सिडियो आएको भन्ने जानकारी बुझ्दैछु होइन। अहिलेसम्म परराष्ट्र मन्त्रालय निधाइरहेछ इजरायलमा के न गऱ्यो भनेर गमक्क फुलेर बसिया छ धेरै गरियो भनेर होइन। त्यत्रो धेरै गरिहाल्दा फेरि यता नि गर भन्न नमिल्ला। भविष्यमा यस्तो नहोस् भनेर प्रोटेस्ट लेटर चाहिँ पठाउनुपर्छ है। अहिले पनि मलाई त लाग्छ अब हाम्रो परराष्ट्र मन्त्रालयले नेपालका लागि भारतीय राजदूतलाई बोलाएर यो कुरा गरेर डिप्लोमेटिक नर्म चाहिँ अनुसार चाहिँ पठाउनु पर्छ। ल अब सत्ता ढल्ला नि त्यसो गर्दा। अब कुरा आयो, तपाईँले सोध्नुभएको थियो अब कसरी समाधान गर्ने त यो हाम्रो मिचिएको कालापानी। त्योभन्दा अगाडि यो विषय फेरि नरेन्द्र मोदीको यो भ्रमण कूटनीतिक मर्यादा विपरीत हैगमवादी विस्तारवादी सोचको पराकाष्ठा हो भने पूर्व प्रधानमन्त्रीहरूले विज्ञप्ति निकालिराखेका छन् हो भने के गर्ने त? यहाँ अन्तर्राष्ट्रिय सन्धि महासन्धि मिच्नु भएछ उहाँले भने के गर्ने त? अब नेपालले एउटा कूटनीतिक नोट मात्र निकाल्ने अथवा त्योभन्दा अगाडि बढेर केही गर्ने के गर्ने? अब कुनै पनि क्षेत्रको डिस्प्युटलाई समाधान गर्ने विभिन्न वैकल्पिक व्यवस्थाहरू छन् अघि। पहिलो व्यवस्था मैले पहिले पनि भनिहालेँ, डायलग डिस्कसन नेगोसिएसन्सको कुरा छ अघि। अब नेगोसिएसन्स अन्तर्गत पनि 2-3टा स्टेपहरू छन्। नेगोसिएसन्स अन्तर्गत सबभन्दा पहिलो चाहिँ के छ भने त्यो कालापानी क्षेत्रको बिचमा विवाद भयो, अब भारतले नछाड्ने भयो नै हो भन्ने हो भने भनौँ अब भन्ने हो भने है एउटा स्कुल अफ थट के छ भनेदेखि जमिन सट्टा पट्टा गरेर समाधान गर्ने। भारत मोरो भारतसँग कति चाहिँ अब यसरी सहेर बस्ने भनेर भनेदेखि जमिन सट्टा पट्टा गर्ने एउटा सिद्धान्त छ। दोस्रो सिद्धान्त लिजमा दिने छ। अब अघि भारत मान्यो भने 50 वर्ष 100 वर्षको लिजमा लिएर चाहिँ जाने दिने। अर्को चाहिँ तेस्रो वैकल्पिक उपाय कम्पेन्सेसन भरिभराउ गरेर लिने। यसमध्येमा सबभन्दा राम्रो चाहिँ के छ भने स्वापिङ अफ ल्यान्ड राम्रो हुन्छ। र अब त्योभन्दा अगाडि एउटा स्कुल अफ थटले स्वापिङ अफ ल्यान्ड भन्छ सट्टापट्टा गरेर, अर्को स्कुल अफ थटले के भन्छ भने होइन हामीले 1 इन्च भूमि पनि दिनुहुन्न, राष्ट्रमा सौदाबाजी गर्नुहुन्न भन्ने पनि छ। रगतको खोलो बगाउनु परे तापनि हामीले चाहिँ छोड्नुहुन्न भन्ने छ। अब रगतको खोलो बगाउने कि यो नेगोसिएसन गरेर अनि त्यसपछि सौहार्दपूर्ण तरिकाले कुराकानी गरेर त्योभन्दा अगाडि सिचुएसनमा समाधान गर्ने त्योभन्दा अगाडि के उपाय छन्? त्यति ठुलो कुरो हो सबभन्दा ठुलो। त्योभन्दा अगाडि त भारतलाई यो भूमि नेपालको हो भनेर महसुस गराउनु पर्यो कि पहिला। भारतले त यो भूमि उसकै हो भनेर प्रयोग गरिराखेको छ, उसकै हो भनेर दाबी गरिराखेको छ, उसले आफ्नो नक्सामा समेटिसकेको छ। भारतले कालापानी भारतको भनेर कहिले पनि भनेको छैन हेर्नुहोस् यो। तर नेपालले यो कालापानी क्षेत्र नेपालको हो भनेर भनिरहेछ। किन भारतले भन्दैन भने भारतसँग प्रमाण छैन, पुराना ऐतिहासिक दस्तावेज छैन। उसले हेर्नुहोस् अब उसले नक्सामा राख्यो, उसले नक्सामा समेटिसक्यो। भन्ने भनेको के? नक्सामा समेटिसक्यो, अहिले भूभाग कब्जा गरेर बसिरहेछ। तर पनि यो प्रमाणले यो कारणले गर्दाखेरि कालापानीको भूभाग भारतको हो भनेर इन्डिया गभर्मेन्टले अहिलेसम्म भनेको छैन, तर नेपाल गभर्मेन्टले भनिरहेछ। किनभने ऊ चाहिँ प्रमाणमा चाहिँ अब पछि परेको छ। जस्तो सुगौली सन्धिको धारा 5 हेर्नुहोस्। धारा 5ले चाहिँ नेपालका राजा महाराजा उनका उत्तराधिकारीले कालीपारीको जनतासँग सम्पर्क गर्न पाउने छैनन् भनेपछि कालीको सिमाना भयो अघि। तर कालीको मुहान लिम्पियाबाट निक्लेको कुरो चाहिँ उसले नमानेर अहिले मोदी गएको भन्दा अझ पूर्वतर्फ एउटा अब कालीको मन्दिर बनाएर त्यो मन्दिरबाट सानो खोलो बनाएको छ। त्यो खोलो पो हो भन्ने भनेको छ अघि। त्यस कारणले गर्दाखेरि नेपालले चाहिँ जहिले पनि भनिरहेछ सुगौली सन्धिको धारा 5 अनि अङ्ग्रेजले बनाएको नक्सा सन् 1819 को नक्सा, 1821, 1829, 1856 को पर्यान्त नक्सा छन्। त्यो नक्साले कालापानी क्षेत्र नेपालको भन्छ। अङ्ग्रेजको जे आदम भने एक्टिङ चिफ सेक्रेटरी हेर्नुहोस् उसले पनि भनेको छ हाम्रो नेपालको बमशाह भारदार बमशाहलाई चिठी लेखेर सुगौली सन्धि भए लगत्तै 1817 चाहिँ त्यो ब्यास क्षेत्रको जनतालाई अब जग्गाको तिरो तिर्दाखेरि नेपालमा तिर्नु भनेर बमशाहलाई लेखेको चिठी पनि छ। पर्यन्त यस्तो चिठी प्रमाणहरू त हामीसँग प्रमाण छ। तर यो प्रमाण खै त टेबलमा फिजाएर भारतलाई ल यो है त कुरा भन्न सकेको खै त। त्यसैले नेगोसिएसन हो, हाम्रो सरकारले नेगोसिएट गरेर हामीसँग यो प्रमाण छ त्यसकारण आउनुहोस् डायलग गर्न भनेर भन्नु पर्यो र उसले भन्यो भनेदेखि हामी नेगोसिएसन गरौँ। भारत
लाई चाहिँ छोडिदिनुहोस्, यो लिपुले कालापानी लिम्पियाधुराको हामीले भोग गरेको क्षेत्र तपाईँलाई अर्को दिन्छु भन्यो भनेदेखि हाम्रो नेपाल सरकारले मान्ने कि नमान्ने नेपालको नीति के छ अघि। अब यस सम्बन्धमा म सानो प्रकाश पार्न चाहन्छु। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो स्वापिङ अफ ल्यान्डको प्रचलन छ। हेर्नुहोस्, अब जस्तो युरोपको चाहिँ सर्बिया र सर्बिया र कोसोभोको बिचमा स्वापिङ अफ ल्यान्ड भएको छ। त्यसपछि नेदरल्यान्ड र बेल्जियमको बिचमा, फिनल्यान्ड र स्विडेनको बिचमा, इन्डिया र बङ्गलादेशमा स्वापिङ अफ ल्यान्ड भयो मोदीको पालोमा। भारतले 111वटा इन्क्लेभ बङ्गलादेशलाई दियो अनि बङ्गलादेशले 51वटा मात्रै भारतलाई दिएर मिलेको छ अघि। अब यो स्वापिङ अफ ल्यान्ड अन्तर्गत अब अनि अर्को हाम्रै नेपालको कुरा गरौँ न। नेपाल र भारतको अङ्ग्रेज ब्रिटिस इन्डियाको पालोमा स्वापिङ अफ ल्यान्ड भएको छ। अहिले हाम्रो कञ्चनपुर पश्चिमको जुन अब शारदा ब्यारेज बनेको छ, त्यो शारदा ब्यारेज बनेको भाग नेपालको हो अनि नेपालले त्यो भाग भारतलाई, ब्रिटिस इन्डियालाई दिएर अनि ब्रिटिस इन्डियाको भाग हाम्रो अब बर्दियाको अहिले राजापुर क्षेत्र, त्यसपछि आएर दाङको उनीहरूको कोइला भाषा, हाम्रो कोइला भाषा हामीले सट्टामा हामीले लियौँ। यद्यपि 36 एकड भूमि नेपालले पाउनु बाँकी नै छ अझ पनि त्यो स्वापिङ अफ ल्यान्ड गर्दाखेरि। अर्को नेपाल र चीनमा पनि जमिन सट्टापट्टा गरेको एक्जाम्पल छ। जस्तो 1961-62मा नेपाल र चीनको बिचमा सीमाङ्कन भयो। त्यो सीमाङ्कन भएको बेलामा नेपालको फ्रन्टियर क्षेत्रको केही भाग चीनमा पर्यो, चीनको केही भाग नेपालतर्फ पर्यो र 302 वर्ग किलोमिटर भूभाग नेपाललाई फाइदा धेरै हुन आएको छ। तर मैले यहाँ भन्नुपर्छ, त्यो 302 वर्ग किलोमिटर फाइदा भए तापनि भिरालो परेको जग्गा, बन्जर जग्गा, अब चट्टानी जग्गा, हिउँले ढाकेको जग्गा चाहिँ हाम्रोतिर पर्यो। हाम्रो चरण क्षेत्र, केही आबादी क्षेत्र चाहिँ चीनतर्फ पर्यो। तैपनि दुवै देशको बिचमा वाटर पार्टिङ प्रिन्सिपल भनेको अब पानी ढलोको सिद्धान्त अपनाउँदाखेरि केही जमिन नेपालको चीनमा, केही जमिन चीनको यता परेको छ कि। यसरी नेगोसिएसन गर्दाखेरि समाधान हुन्छ नि त? हो नि, हुन्छ। समाधान खोजेको समाधान हुन्छ, समाधान गर्नै छैन। अर्को कुरो, सगरमाथा पनि नेपाल र चीनले दुवै देशले दाबी गरेको थियो, तर त्यो प्रधानमन्त्रीको लेभलमा गएर नेगोसिएसन भएर हो कि विश्वेश्वर प्रसाद कोइराला र चाउएनलाईको बिचमा नेगोसिएसन भयो। नेगोसिएसन भएपछि अनि अब चीनले छाड्यो सगरमाथाको टुप्पो चाहिँ नेपालको हो, फेद दुवै देशबाट को हो र अब दुवै देशको चुच्चोमा चाहिँ चीनतर्फबाट पनि चढ्न सक्ने, नेपालबाट पनि चढ्न सक्ने। यद्यपि त्यो चुच्चोको भाग सबभन्दा उच्चो भाग नेपालको हो तापनि यसरी नेगोसिएसन भयो भने कालापानीको समस्या पनि नेगोसिएसन गरेर समाधान गर्न सकिन्छ नि। तर यसमा चाहिँ हेर्नुहोस्, हाम्रो सरकार प्रमुखको ठुलो पहल हुनुपर्छ। त्यो सगरमाथाको कुरो पनि प्रधानमन्त्री लेभलमा टेकअप नगरेको भए अहिलेसम्म कसको भन्ने माके साङ्लो रहन्थ्यो, सगरमाथा कसको भन्ने माग्लो। तर प्रधानमन्त्री त्यसो गर्ने ह्याउ कसले दिने? त्यसो गर्ने समय नै छैन उहाँलाई त। भारतलाई खुसी बनाएर सत्ताको त्यो ह्याउ बढ्दैछ है। हेर्नुहोस्, तपाईँले आज छलफल गराउनु भयो, यो चाहिँ सरकारी पदाधिकारीहरू, राजनीतिक नेताहरूले अरूले चाहिँ अब हेरिरहेका छन्, सुनिरहेका छन् भनेदेखि चाहिँ एउटा बल त जगायो नि तपाईँले आयोजना गर्नुभएको यो संवादमा। त्यस कारणले गर्दाखेरि सगरमाथाको समाधान भए जस्तो मैले पनि कालापानीको समाधान गर्नुपर्ने रहेछ भनेर हाम्रो प्रधानमन्त्रीले भन्न सक्नुपर्छ। अब फ्युचरका प्रधानमन्त्री पनि होलान्, उनीहरूले पनि भन्न सक्नुपर्छ अघि। र मुख्य कुरो हाम्रो नेपालमा राजनीतिक पार्टीहरूको खास गरेर हेर्नुहोस्, अब साझा दृष्टिकोण भएन। तपाईँले अघि भन्नुभयो नि, एउटा पार्टीले अर्को भन्छ, अर्कोले अर्को भन्छ, आफ्नै पसल चलाउनु छ क्या उहाँहरूलाई। त्यसै कारणले साझा अब कालापानीको समस्या सम्बन्धमा स्वापिङ गरौँ भनेर साझा दृष्टिकोण बन्छ कि बन्दैन, अथवा भिडिरहनुपर्छ हामीले जतिसक्दो 100 वर्ष हाम्रो छोरा नातिको पालोमा आउँछ हामीले भिडै गरेपछि भन्ने विचारधारा हो कि यो दृष्टिकोण, साझा दृष्टिकोण नेपाल सरकारको, हाम्रो, तपाईँको, मेरो, सबैको हुनुपर्छ भन्ने चाहिँ मेरो बुझाइरहेको छ। ल विकल्पजी, भारत र नेपाल दुवै समान हैसियतका सार्वभौम संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्र हुन्। संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 33 को उपधाराले के भन्दछ भने
सबै राष्ट्रहरू सबै राज्यहरू आपसी विवाद शान्तिपूर्ण समाधान खोज्नका निमित्त दायित्व हो सबै राज्यको। यदि दुई राष्ट्रबीच कुनै विवाद आउँछ भने त्यसलाई शान्तिपूर्ण रूपमा समाधान खोज्ने दायित्व दुवै राष्ट्रको हो। यो सीमा विवादको समस्या खोज्ने नेपालको मात्रै दायित्व होइन, त्यत्तिको दायित्व भारतको पनि हो भनेर भन्न सक्नु पर्यो अन्तर्राष्ट्रिय मञ्चहरूमा। भारतलाई झकझगाउन सक्नु पर्यो कि त्यो विवेक त्यो कूटनीतिक छैन तपाईँहरूमा, राजनीतिक दलमा। के तपाईँहरू जस्तो क्रान्तिकारी भनेर ठुला चर्का कुरा गर्नुहुन्छ? के सत्ताको चासीमा डुबिसकेपछि लम्पसारवादी नीति अपनाउनुहुन्छ? यो दुईटा परस्पर विरोधी अतिवादको चेपुवामा नेपाल राष्ट्र परिरहेछ। कुरो बुझ्नुभयो नि? ठुला कुरा गर्नुहुन्छ तपाईँहरू चाहिँ। भोलि सत्ताको चासनीमा डुब्नका निमित्त गरे हो। यो सबै काम किन गरे त भन्दा यही आधारमा राजनीति गरेर सत्तामा पुगेर चासनीमा डुब्न पाइएन भनेर गरे हो कि होइन? इतिहासले त्यो देखायो। एकदम हो। ठिक छ। ल अब हो भन्नुभयो यहाँ बुझ्नु। राजनीतिक ठिकै छ। पार्टीहरूको पोलिटिकल पार्टीहरू जो सरकारमा पुगे तिनीहरूको हकमा यो कुरा पुष्टि हुँदै आएको कुरा छ। नपुग्नेका निमित्त त्यो हो नि त तरिका। नपुग्नेका निम्ति शङ्काको चाहिँ मतलब होइन क्वेसन छ त्यहाँ। तर हामीले चाहिँ कुरा ठुला र साना गरिरहेछौँ। एक तपाईँको प्रश्नसँग मात्रै भनेको मेरो प्रश्न संयुक्त राष्ट्रको बडापत्रको धारा 33 को धारा 1 अनुसार भारतलाई अन्तर्राष्ट्रिय मञ्चहरूमा कुरो यो हो नि त भनेर कसैले भने हो त? नै ठिक छ। तपाईँको प्रश्न त कसैले भने होइन नि, तपाईँलाई त जानकारी नै छैन यो विषयमा। नै तपाईँको प्रश्नमा एउटा प्रश्न मिसिएर आएको छ कि कुरा तपाईँहरूको पार्टीले ठुला गर्छ चर्का गर्छ भन्ने छ। कुरा के हुन्छ भने ठुला र साना भन्दा पनि कुरा चाहिँ सही र गलत हुन्छ। अहिलेसम्म हामीले कन्टिन्युसली चाहिँ के हो भने नेपाल र नेपाली पिपुलको हितमा सही कुरालाई र सही विचारलाई अगाडि बढाइरहेको यो विषय सल्झाउनका निमित्त भारतलाई उत्तरदायित्व निर्वाह गर्नका भन्नका निमित्त संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 33 को उपधारा 1 नै कोट गरेर क्या। ल मसँग यहाँ छ धारा 33 को उपधारा भन्दियो, अङ्ग्रेजीमा पनि पढेर सुनाउनु पर्छ। ठिक छ, पर्दैन नि होइन? ठिक छ। यो कुराको यो आधारमा बहस हुनु पर्यो क्या तपाईँहरूको। यो आधारमा मागदाबी हुनु पर्यो कि भारतसँग। अब यो हो नि त कुरो भन्न थाल्नु पर्यो। खै त छैन कुरा छ के। यसलाई हेर्दाखेरि यो जति पनि यो इन्डियाले गरेको ट्रेस पासिङ अहिले छ नि, यो त उसले एक्सन गर्यो। रियाक्सन हाम्रो के छ भन्दा डिफेन्सिभ भयो। जो तपाईँको चाहिँ के छ भन्दाखेरि समस्याको समाधानमुखी भएन। हाम्रो बहसको चुरो कुरो यो हो नि त, क्रक्स अफ द डिबेट होइन? त्यसपछि दुईटाको समस्या हो क्या अहिलेको यो अतिक्रमणले हामीलाई दुईटा विषय दिइरहेछ। एउटा विगतको निरन्तरता छ यसमा एक, दोस्रो चाहिँ के छ भने सुपर पावरहरू क्या, खास गरी साम्राज्यवादी शक्तिहरू जो बनिरहेछन् तिनीहरू पछिल्लो दिनमा अन्तर्राष्ट्रिय कानुनहरू, कूटनीतिक मर्यादाहरू, मित्रवत व्यवहारहरू र युएनका तपाईँका घोषित कैयौँ तपाईँका चाहिँ विश्वव्यापी सन्धि सम्झौताहरूलाई पनि उल्लङ्घन गरेर आइरहेछन् क्या। त्यो आधारमा हामीले उल्लङ्घन नगर भनेनौँ। एकैछिन त्यो कुरा हामीले पछिल्लो दिनमा युक्रेनमा देखिरहेछौँ, त्यो कुरा पछिल्लो दिनमा हामीले इजरायलमा देखिरहेछौँ। अहिले दक्षिण एसियामा पनि तपाईँको यसको झल्को नेपाल आफै हामीले भोगेर तपाईँको यसको सामना गरिरहेछौँ। त्यसो हुँदा एउटा विगतको तपाईँको निरन्तर समस्याको समाधान गर्नका लागि त्यसको सामना गर्ने हामीसँग के चाहियो? हामीसँग स्ट्रेटेजी चाहियो र पावर चाहियो। एक दोस्रो कुरा के चाहियो भन्नुहुन्छ भने मैले भन्दैछु, दोस्रो चाहिँ अहिलेको नयाँ विशेषतामा आएको जुन स्ट्रेटेजी छ यसलाई सामना गर्ने न्यू स्ट्रेटेजी पनि चाहियो। त्यसो हुँदा अब अहिले तपाईँले भने जस्तो एज अ पोलिटिकल पार्टी हामी हुनुको नाताले जति पनि संसारभरि रहेका स्वतन्त्र र तपाईँको साझा संस्थाहरू छन् तिनीहरूलाई कूटनीतिक नोट मार्फत र मित्रवत तपाईँको चाहिँ हाम्रा देशहरू छन्, छिमेकी देशहरू छन्, तिनलाई तपाईँको चाहिँ एक त भारतलाई पनि प्रतिवाद गर्ने लेटर हामीले दिइरहेछौँ। यसलाई भर्सना गरेको, यो अक्षम्य भएको, यसलाई सुधार गर्नुपर्ने र यु मस्ट करेक्ट इट भनेर हामीले दिइरहेछौँ। त्यसै गरी जनतालाई अपिल गरेर यसको निम्ति सङ्घर्ष अगाडि बढाउँ भनेर हामीले भनिरहेछौँ। सङ्घर्ष दुईटासँग सङ्घर्ष नै सङ्घर्ष भनेको त के हुन्छ भन्ने सत्तासँग सङ्घर्ष गर्ने, कोसँग गर्ने? नै सत्तासँग मात्रै नि, एउटा त नेपाली जनतासँगै गर्ने, सुरुङ युद्ध सुरु गर्ने। फेरि अब नै सङ्घर्ष कस्तो कुरा गर्नुहुन्छ? आवश्यक परेर देश नीति व्यवस्था के हुन्छ? हुने समाधानको विकल्पमा चाहिँ कामै नगर्ने समाधान भनेकै यही हो। सङ्घर्ष के हो? सङ्घर्ष नै सङ्घर्ष भनेको के छ म तपाईँलाई भनौँ। मोदीले तपाईँको अहिले पनि इपिजीको रिपोर्ट बुझेनन् भन्ने कुरा हामीले सार्वजनिक रूपमा होइन हामीले थाहा पायौँ। किन बुझेनन् भन्दाखेरि त्यही हो प्रभुत्ववाद। दोस्रो कुरा सार्वजनिक गरिदिउँ नि त, बुझेन नि इपिजीको रिपोर्ट यसरी सार्वजनिक गरिदिउँ। नोभेम्बर 2 मा लेखेको छ क्या त्यो इपिजीमा मोदीले बुझ्नुपर्छ भन्ने कहाँ लेखेको छ? छैन नि। एकैछिन म भन्दैछु, यो घटनाक्रमको विषय ल्याउँदैछु क्या। आखिर हामीले तपाईँले चाहिँ यो समस्याको समाधान गर्न कुन बाटो लिनु पर्ला भनेर बुझिदिनु पर्ने के छ भने मोदीले नबुझे पनि इपिजीमा यो छ है भनेर देखाइदियो हुन्थ्यो नि त जनतालाई। खै त ठिक छ। त्यसपछि के भयो भन्नुहुन्छ नि, यतापट्टि आएर नोभेम्बर 2 मा सार्वजनिक गरेको नयाँ सूच्य नक्सा जो हाम्रा तपाईँका ल्यान्डहरू हामीले क्लेम गरेर प्रमाणसहित राखेर हामीले सार्वजनिक गर्दाखेरि इन्डियाबाट तपाईँको नेपालले चाहिँ के सामना गर्नु पर्यो? नाकाबन्दी सामना गर्नु पर्यो।
त्यो कुरा पनि नरेन्द्र मोदीकै नेतृत्वको सरकारको बेलामा भएको। अब यो कुरालाई तपाईँ नजरअन्दाज गरेर विषयलाई विषयान्तर गरेर अर्को निष्कर्ष बनाउनु भयो भने यसले ठिक समाधान गर्दैन। किनभने पछिल्लो त्यही दिनमा नरेन्द्र मोदी उदय भइसकेपछि भारतले फाँसीवादलाई र प्रभुत्ववादलाई जसरी अगाडि बढाइरहेको छ, नेपाल सरकारले कूटनीतिक तपाईँका चाहिँ पहलहरूको अतिरिक्त आफ्नो नेपाली जनताको सो पावर बनाएर आफ्नो नेसनल सोभरेनिटीलाई डिफेन्ड गर्ने लाइन बिना यो सम्भवै छैन। यो नै अन्तिम सत्य हो। योभन्दा बाहिर जानु हुँदैन कि डिबेट। जस्तो तपाईँले मान्नुहोस्, त्यो कसले गर्ने त? एकैछिन मैले भने प्रश्न नबुझिया कि होइन? ठिक छ। प्रश्न के हो भने नि हो त्यो तपाईँले भने त्यो भारतीय विस्तारवाद, मोदीको हैकमवाद, प्रभुत्ववादलाई चिर्न र प्रतिवाद गर्नका भनेको हामीसँग भएको असर भनेको के हो भने UN चार्टरमा उल्लेख भएका आर्टिकलहरूका यी धाराहरू हुन्। यी आर्टिकलहरू हुन्। धारा 33 को धारा 1 सम्झाउने हो। त्यो भने धारा 38 मा यसो छ है, यो गरौँ त अब हामी कुरा गर्ने हो, होइन भने के सुरक्षा परिषदको मध्यस्थता चाहेको हो कुरा गर्ने हो कि हामी अन्तर्राष्ट्रिय न्याय अदालतमा जानुपर्ने हो त भारतजी भनेर सोध्नुपर्ने हो नि त। हो त। मोदी आओस् अथवा जुनसुकै जेसुकै आओस् हो त। खोइ त त्यो किन नगरे भने भारतमै पनि अहिले हामी के सोधिरहेका छौँ भने जस्तै आजै विभिन्न नेताहरूका विज्ञप्तिहरू आएर ल मैले त भारतको विरोध गर्दैन, मोदी आएको भएर महलेल भएर बसिया होलान्, कहाँ कार्यक्रम हेरिरहेछन्, महलेल भएर बसिया छन्, बधाई थापेर बसिरहेछन्। त्यति मात्र छैन। कुरो के किन छैन भने व्यवहार त्यही देखियो नि त। त्यो छैन। उनीहरूले चाहिँ अहिलेकै विज्ञप्ति हेर्ने हो भने कुरो यो छ, यसो गर्न सक्छौँ हामी भनेर कसैले उल्लेख गरेका छैन। अन्तर्राष्ट्रिय सन्धि महासन्धिमा अहिलेको मोदीको यो कुरो चाहिँ यो मर्यादा विपरीत छ, न जानकारी छ, न काहीँ उल्लेख गरेर, न भारतीय पक्षलाई जानकारी गराउने। हजारौँ एजेन्ट छन् भने भारतको रहेको भनिदिन्थ्यो होला नि त। नेपालीमा लेखा विज्ञप्ति पनि उल्टा गरेर बुझाइदिन्थ्यो होला, कम्ती लेखा भए हुन्थ्यो नि त। अन्तर्राष्ट्रिय सन्धि महासन्धिको विपरीत छ मात्रै भनेको छ, के छ खै त उल्लेख गरेर भने। अब म तपाईँलाई त्यति मात्रै भने हुन्थेन, गर्नु पर्दैन थियो। ठिक हो। पर्थ्यो कि पर्दैन थियो? मैले यहाँलाई सोधेँ, पर्थ्यो कि पर्दैन थियो? पर्थ्यो वास्तवमा, एक्सनमा जानु पर्थ्यो। अनि किन नगरे त? किन सबै गरी टोपल्ने हो नि त, गर्ने होइन नि। साँच्चै भोलि भारतले ल समस्याको समाधान गरौँ भन्यो भने पछाडि हट्नेवाला छन् यी नेताहरू। त्यो हिम्मत छैन। नेपाली जनता हट्दैन। जनता भने कहाँ, नेता भने नि नै नेताको कुरा पनि होला, उनको स्वतन्त्रता कुरा भयो। कति कहाँ उनको स्वतन्त्रता कुरा हुन्छ? राष्ट्रसँग जोडिएको विषय होइन मैले कहाँ स्वतन्त्रता कुरा हुन्छ? स्वतन्त्रताको इस्यु जो छ नि हाम्रो, हामीले नेसनल इन्डिपेन्डेन्सी तपाईँको चाहिँ ल्याउने कुरा जो छ नि, नेताले के गरिरहेछन् त उनको कुरा भइरहेछ, उनको बारेमा हामी डिमार्केसन निजी विषय हो र? हजुर, नेताको निजी विषय हो नि, निजी विषय होइन भनेको। मैले तपाईँलाई भन्न खोजेको कुरा यो हो, यदि नेपालको इन्डिपेन्डेन्सी र नेपालको सोभरेनिटीमाथि लगातार रूपमा एट्याक भइरहँदाखेरि नेताहरूले के गरिरहेछन् उनले गरेनन् भने यो आउँछ नि त क्वेसन। उनले गर्नु पर्थ्यो, जिम्मेदारी पुरा गर्नु पर्थ्यो, कर्तव्य पुरा गर्नु पर्थ्यो। गरेनन् भने त्यो अपराध हुन्छ, त्यो क्षम्य हुँदैन। हुँदैन। जसरी मोदीको हुँदैन मात्रै होइन। अहिले तपाईँले भन्नु भने एउटा नेताका कारणले सिक्किम गुम्याएको कुरा त अहिले हामीले इतिहासमा पढिरहेछौँ नि त। यति ठुल्ठुला षड्यन्त्र पनि हुन्छन्। तर कुरा के हो भन्नुहुन्छ भने नेपाली जनताले यसको छुट कसैलाई पनि दिँदैन। किन? जनता त निर्णायक शक्ति हो नि त। अहिले पनि तपाईँले भन्दाखेरि नरेन्द्र मोदी यहाँ आइसक्दाखेरि म तपाईँलाई एउटा सिरियस कुरा गरौँ, नेपाली भूमिमा प्रधानमन्त्रीकै यति ठुलो मतलब भिजिट र यो जुन प्रकारको चाहिँ प्रचार प्रसार भइरहेको छ, यसले नेपालको स्वाधीनतालाई टर्निङ पोइन्टमा लगिरहेछ। अब म तपाईँलाई भनौँ, हाम्रो स्वाधीनता छिमेकी देशले यति प्रष्टसँग नेपाललाई गर्ने व्यवहार देखाएको छ। अब नेपालका नेता र नेपाल सरकारले र नेपाल जनताले के गर्ने हाम्रो अगाडि क्वेसन छोडिदिएको छ। अब हामीले तपाईँको चाहिँ कूटनीतिक वार्ताको माध्यम मात्रै अप्नाउँछौँ र त्यहाँबाट पाउँछौँ भन्ने हो भने नाकाबन्दी तपाईँले बिहोर्नु भएको छ। तपाईँले ठुल्ठुला चाहिँ मतलब सीमाहरू चाहिँ अतिक्रमण गरिरहनु भएको छ। एउटा यथार्थ के हो भने अहिले मैले के देख्छु भन्दाखेरि नेपालको यो सीमा र भारतका तपाईँको चाहिँ अतिक्रमण र हस्तक्षेपकारी तपाईँको रवैयाको विरुद्धमा यदि यो समस्या तपाईँ स्थायी रूपमा समाधान गर्न सक्ने हो भने नेपालले फुल फेजमा राष्ट्रिय स्वाधीनतालाई प्राप्त गर्ने सिस्टम र लिडरसिपलाई तपाईँको चाहिँ स्थापित गर्नु विकल्पजी हो। त्यसको अर्को विकल्पै छैन। त्यो देखाएर आफू नेपाल जाने त भने तपाईँ कुरो के हो भने नि अरू कुनै मुलुकले लिने कुनै पनि नीतिले नेपालको सार्वभौमिकतामा खतरा छैन जति खतरा हाम्रै घरेलु राजनीतिको त्यो अहिले खालको प्रवृत्ति देखिया छ नि, त्यो प्रवृत्तिबाट चाहिँ छ। देशको भौगोलिक अखण्डता, देशको सार्वभौमिकतामा कसैबाट खतरा छ भने हुन्छ भने यो अन्तर्राष्ट्रिय रूपमा यो जनरलाइज प्रिन्सिपल भने पनि हुन्छ। अरू मुलुकले लिने नीतिबाट होइन, हामीले के गरिरहेका छौँ भन्ने व्यवहार र नीतिले निर्धारण गर्छ आफ्नो सार्वभौमिकता बच्छ कि गुम्छ भन्ने कुरा। त्यो त तपाईँ पत्याउनुहुन्छ हो नि, हो नि। अनि त त्यही भएर मैले अरूलाई गाली गरिरहनु होइन, हामी चाहिँ अरूले जेसै नीति लियोस् न, छोडिदिनुहोस्। हामीले के गरिरहेका छौँ, हामीले नालायकीपन देखाइरहेका छौँ। मोदीको यो भ्रमण गलत हो, विभिन्न महासन्धिहरूले भन्छ भने गलत भन्ने हिम्मत हामीसँग भएन भने त्यो हिम्मत नहुनु भनेर क्षम्य विषय होइन।
अपराध गर्ने अपराध हो, महाअपराध हो। अघि यहाँ बुद्धि सरले भन्नु त्यो भने गर्ने छुट छैन भनेको हामीले त अर्थ हो, नै ठिक हो, त्यो कुरा एकदम सही हो। गर्न सकिन्न भने तुरुन्तै राजनीतिबाट सन्यास लिने जाने जाने मात्रै होइन, अर्कोले गर्ला नि त। अहिले सकिन्न भने त जाने मात्रै होइन, तपाईँ विस्थापित गर्नुपर्छ। जस्तो अघि बुद्धि सरले भन्नुभयो एउटा कुरा, नेपालका सबै पोलिटिकल पार्टी र नेताहरू यदि यो मतलब हाम्रो यो डिबेटबाट बहसबाट हामीले निष्कर्ष दिन के सक्छौँ भने राष्ट्रियताको, राष्ट्रिय स्वाधीनताको र सार्वभौमिकताको चाहिँ इस्युमा अरू कुरा देशभित्र प्रतिस्पर्धा गर्नुहोस्, त्यो इस्युमा साझा स्टेटमेन्ट तपाईँको भारतलाई दिन सक्छौँ, भोलि अपिल गर्न सक्छौँ, गर्नुपर्छ त्यो कुरा। देश उनको स्वार्थ हो भने, राष्ट्रिय हित उनको तपाईँको चाहिँ मेजर कुरा हो भने र नेपाली जनताको असली प्रतिनिधित्व गर्छन् र इमान्दार छन् भने त्यो नहुने हो भने एकैछिन पनि सत्तामा बस्ने अधिकार छैन। हो, छैन। यदि यसो गर्ने हो भने सरकारमा भएका पार्टीहरू र सरकार बाहिर भएका पार्टीहरू क्रान्तिकारी राजनीति गर्ने समाजवादी मोर्चा खै त सबैले त्यसले पनि गर्छ। अब त्यसले गर्नुपर्छ। अब भनेको अहिले कति दिन बित्यो? यही त हो त। अब च्याखे हेरेर बस्नु भएको छ तपाईँहरू के गर्दा सहिलो हुन्छ भनेर। च्याखेर अच्याखे कुरा होइन, देशको इस्यु आउँदाखेरि खै त देखिएन त त्यो। हो, त्यही भएर दुईटा कुरा गर्ने भनेको छ नि त। दुईटा कुरा गर्नै पर्यो अहिले, राष्ट्रिय स्वाधीनताको र परिवर्तनको मुद्दामा होइन। नेपालका सबै पोलिटिकल पार्टीले साझा ठाउँमा आउनुपर्छ भन्ने मान्यता हामीले अगाडि सारेका छौँ नि त। ल अनि कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यो मान्यता सारेर भयो नि क्या, गर्नु पर्यो, त्यो बाहेक अर्को विकल्पै छैन। गर्नुपर्छ, गर्ने नै त्यही हो। राष्ट्रिय स्वाधीनताका लागि, सार्वभौमिकताका लागि, आफ्नो भौगोलिक अखण्डताका निमित्त गर्नुपर्ने काम एउटै हुन्छ। हो त, दिस इज द टाइम टु एक्सन, एउटै हुन्छ। त्यो भनेको जे गर्नुपर्ने हो त्यही गर्ने, त्यो बाहेक विकल्पै छैन। आफूलाई कुन फाइदा हुन्छ विकल्प एउटा त्यो हेर्ने छुट छैन। राज्य सञ्चालकलाई देशको मात्रै होइन, अन्तर्राष्ट्रिय प्रिन्सिपलै यही हो, त्यो गरिरहेका छैनन्। यतिखेर मोदीको तपाईँले भने जस्तो भिएना महासन्धि, जेनेभा महासन्धि अनुसार यो विपरीत यो भ्रमण हो भने अहिलेसम्म चुप्पो लागेर सत्ताको चास्नीमा डुबेर बस्ने नालायक सत्ता सञ्चालकहरूलाई के भन्ने यिनीहरूलाई? अब मलाई चाहिँ के लाग्छ भनेदेखि यो कालापानी इस्यु समाधान गर्नको निमित्त नेपालले दबाब सिर्जना गर्नु पर्यो। सरकारले अन्तर्राष्ट्रिय दबाब सृजना गर्नु पर्यो। दबाब सृजना यसरी गर्नु पर्यो कि जस्तो म उपमाको निमित्त भन्छु, हाम्रो अर्थमन्त्री अहिले विदेश भ्रमणमा छन्। हो, अहिले विदेश भ्रमणमा छन्। विदेश भ्रमणमा गएको डाक्टर महतले उहाँसँगको जुन काउन्टर पार्ट छ, काउन्टर पार्टमा अफिसियल बिजनेस सबै सम्पन्न गरेपछि साइड लाइनमा कुराकानी गर्नु पर्यो र भन्नु पर्यो कि हाम्रो मन्त्रीले, भिजिटिङ मन्त्रीले हाम्रो नेपाल र भारतको बिचमा कालापानी सम्बन्धी सानो समस्या रहेको छ, सायद हामीले पनि भारतलाई अप्रोच गरिरहेका छौँ, सायद दुवै देशको बिचमा वार्ता भएर यो सम्पन्न होला, समाधान होला ठानिन्छ। त्यति अब त्यो जुन अब जर्मनी अब चाहिँ विदेश मन्त्रालयको मान्छेसँगलाई कानमा पर्यो भने त्यो विदेशी, त्यो जर्मन राष्ट्रको मन्त्री, सम्बन्धित मन्त्रीले भारतीय मन्त्रीलाई कुनै बेलामा 2 महिना 4 महिना 6 महिनापछि भेट्दाखेरि नेपालले त यस्तो भन्दै थियो नि, नेपालको अर्थमन्त्री आउँदाखेरि चाहिँ कालापानीको विवादमा तिमीहरूको देश र नेपालसँग विवाद रहेछ, साँडै सुल्झन्छ होला भनेर भन्थ्यो नि। के हो, दबाब परेन भारतलाई? त्यो हामीले किन गरेनौँ? हामीले त चर्का कुरा गऱ्यौँ, ठुला नारा लगायौँ, गऱ्यौँ नि, गर्नुपर्ने काम होइन। शिथिल कुटनीतिका कारण। सुन्नुहोस् न, भारत हाम्रो छिमेकी हो र जनताको सम्बन्ध निकै सुमधुर छ, त्यसको निरन्तरता हामी चाहन्छौँ। चर्का ठुला कुरा गरेर, भारतीय त्यो कला गाली गरेर हामीलाई राष्ट्रवादी बन्नु पनि छैन। हामी त सत्यलाई सत्य र झुटलाई झुट राम्रोसँग भन्छौँ, सिधा भन्नुपर्छ। हो, यही बानी बेहोरा हामी यो सरकारले गरेको देख्न चाहन्छौँ क्या। ठिक हो, प्रतिपक्षमा रहँदा ठुलो कुराकानी र चर्का कुराकानी गरेर जनताको नजरमा राष्ट्रवादी त यो रहेछ नि भनेर आगामी चुनावमा भोट बटुल्ने कायदा स्वीकार्य छैन नेपाली जनतालाई। सत्तामा उभिएपछि फेरि त्यो खालको त्यो हुन्छ नि, के भन्नुहुन्छ तपाईँहरू, लम्पसारवाद, त्यो पनि स्वीकार्य छैन। ठिक हो, भारतसँग चर्का कुरा नि नगरौँ, लम्पसार पनि नगरौँ, दुवै नगरौँ, सही कुटनीतिक ढङ्गबाट, शारीरिक ढङ्गबाट समस्या समाधान हुन्छ। यो ठुलो कुरै होइन यो। ठिक छ। अब यसलाई किन दुवै त्यो किन गरेनौँ हामी, त्यो भनिरहेका छौँ, अन्त्यतिर छौँ। ल भन्नुहोस्। ल ठिक छ, यसको दुईटा प्रसङ्ग आउँछ क्या। एउटा कुरा, यो अहिले जे समस्याहरू हाम्रो भारतीय मतलब छिमेकी देश भारतसँग सीमा र अरू विषयमा विवादित विषय र तपाईँको समस्या भइरहेको छ, यो भारतीय जनता र नेपाली जनताको समस्या होइन। किनभने सदियौँदेखि नेपाली जनता र भारतीय जनताको बिचमा चाहिँ समधुर सम्बन्ध स्थापित त्यसमा त विवादै भएन। निरपेक्ष विरोध गरेर पनि समस्याको समाधान हुँदैन। एकैछिन है, निरपेक्ष लम्पसारवाद अपनाएर पनि समस्याको समाधान हुँदैन। हामी शालीन ढङ्गबाट छलफल किन गरेनौँ? त्यसो हुँदाखेरि यो समस्या कहाँ, यसको उपज के हो भन्दाखेरि भारतीय शासक वर्ग र नेपालका शासक वर्ग बिचको हो होइन,
चाहिँ समस्या हो। त्यसकारण भारतीय शासक वर्गको प्रभुत्ववाद, नेपाली शासक वर्गको लम्पसारवादका कारणले यो समस्या आयो। यो तखन दुईटा समस्यालाई तपाईँको हल गर्नका लागि प्रभुत्ववादको विरुद्धमा प्रभुत्ववादको विरुद्धमा अघि यहाँ बुद्धि सरले भने जस्तै नेसनल र इन्टरनेसनल तपाईँको क्याम्पेन र पावर एक्सर्साइज गर्नु पर्यो, स्ट्रगल। त्यो चाहिँ टेबलको स्ट्रगल र तपाईँको चाहिँ पिपुलको स्ट्रगल दुइटै गर्नुपर्छ। यतापट्टि आएपछि तपाईँको चाहिँ नेपालका दलाल चाहिँ सरकारको लम्पसार चाहिँ जो नीति छ अथवा आत्मसमर्पण छ त्यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसलाई बदलेर नेपाली जनताले नयाँ व्यवस्था र नयाँ तपाईँका देश र जनताका सच्चा प्रतिनिधि र इमान्दारलाई तपाईँको चाहिँ सत्तामा चढाउनु पर्यो, स्थापित गर्नु पर्यो। अर्को उपाय छैन। कार्यक्रमको अन्त्यमा छौँ। स्थापित गरेपछि त्यसले फेरि लम्पसारवाद अपनाउँदो रहेछ कार्यक्रमको अन्त्यमा। नअपनाउने भारत हाम्रो शत्रु राष्ट्र होइन, शत्रु राष्ट्र भएको हामी देख्दैनौँ, देख्न पनि चाहँदैनौँ। मित्र राष्ट्र हो। मित्रले मित्रसँग संवाद गरेर समस्या सुल्झाउनुपर्छ। संवाद घनीभूत भएन, संवादमै धोकाधडी भइराखेको छ, संवादै भएन, नेपाली पक्ष स्पष्ट भएन भन्ने मात्रै कुरा हाम्रो हो। भारतको प्रभुत्ववाद उसको कुरो हो, उसले प्रभुत्व लाद्न प्रयास गर्छ, उसको कुरो हो। हामी प्रभुत्व स्वीकार्दैनौँ, त्यो हाम्रो कुरो हो। त्यो राम्रोसँग किन भएन व्यवहारमा भन्ने मात्र अन्तिम प्रश्न हो यो। यहाँलाई त्यो लाग्छ भइराखेको छ प्रभुत्वको प्रतिवाद गर्नका निमित्त, प्रभुत्ववादको प्रतिवाद गर्नका निमित्त नेपालले घनीभूत केही काम गर्यो जस्तो लाग्छ? छ या छैनमा सकाइदिउँ लाग्छ? मेरो छैन, संवाद यहाँ संवाद भएको छैन। हेर्नुहोस्, अब मलाई अन्तिममा के भन्नु छ भने कालापानीको सीमा विवाद हल गर्नलाई चीनको पनि चाहिँ अब भूमिका छ, किनभने यो त त्रिदेशीय क्षेत्रमा पर्छ। नेपाल, भारत, चीन पनि यसमा आउनु पर्यो, चीनले भनिदिनु पर्यो हो कि। र अब नेपालले त्यसका निमित्त नेपाललाई पनि आह्वान गर्नु पर्यो। त्यस कारणदेखि आएर हामी तिनै देश बसेर यो छलफल गरौँ, समाधान गरौँ भनेर नेपालले कहिले पनि चीनलाई भनेको छैन। चीनले जहिले पनि भन्छ, हेर्नुहोस् उहाँको चीनको विदेश मन्त्रालयको प्रवक्ताले भन्छ कालापानीको विषयमा नेपाल र भारतको बिचमा शान्तिपूर्ण तरिकाले वार्ता गरेर समाधान गर्नुपर्छ। जहिले पनि त्यही, जहिले पनि। तर नेपालले गर्नुपर्ने भन्ने कुरो हुन्छ, भन्नु पर्यो। कालापानीको नेपालको भाग भारतले मिचेको छ, हट्नुहोस्, केही भन्नु पर्यो नि त। नेपालको स्वाधीनतामा उसले तपाईँको स्पष्ट तपाईँको दिनुपर्छ। राम्रैसँग थाहा छ कालापानीको भाग सम्पूर्ण नेपालको भनेर, किनभने मैले बराबर उजागर मैले चीनको नेसनल लाइब्रेरी अफ बेजिङमा अध्ययन गर्दाखेरि आर्काइभबाट ल्याएको छु। सन् 1903 को समय छोटो भएको कारणले डाइनेस्टीको त्यो नक्साले त चुच्चो नक्सा छ, चीनले बनाएको चुच्चो नक्सा छ। लिम्पियाधुरा पुगेको पछि त सम्पूर्ण भाग त यो हो नि। त्यसको लागि नेपालले नै बढी पहल गर्नुपर्छ। नेपालले चीनलाई पनि अब पहल गरेर समाधान गर्नको निमित्त हामी तिनैजना बसौँ भनेर भन्नु सक्नुपर्छ। हस् ल, यहाँहरूको यो कुरा सुनुन् र यो सत्ता सञ्चालकले त्यो बुझुन्, मनन गरून्। गरेनन् भने जनताले निगरानी र खबरदारी गर्छ। समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद छ। हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ सीमाविद बुद्धिनारायण श्रेष्ठ र नेपाल कम्युनिस्ट पार्टीका नेता केन्द्रीय सदस्य विकल्प सीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।